हजुरलाई आज म घरमै सजिलैसँगले आलसको छोप बनाएर देखाउँदैछु। युट्युब च्यानल अमर पन्छी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। यो आलसको छोप चाहिँ हामीले विशेष गरेर अचारहरूमा राखेर खान सक्छौँ वा कुनै तरकारीमा पनि राखेर खान सक्छौँ। यसलाई डाइरेक्टली हामीले कागतीको रस राखेर डाइरेक्टली खान पनि सक्छौँ। र आज 6 जनाको लागि म यो आलसको छोप बनाउन जाँदैछु। त्यसको लागि मैले 150 ग्राम आलसलाई लिए, रातो खुर्सानी 7वटा लिए, धनियाँको दानाहरू 2 चम्चा लिए, जिराको दानाहरू हामीलाई 1 चम्चा चाहिन्छ र यो बिरे नुन मैले आधा चम्चा लिए। बिरे नुनले एकदमै टेस्ट बढाउँछ हाम्रो आलसको छोपको। सुरुमा प्यान राम्ररी तताउनु होला र जिरालाई हामीले भुट्नुपर्छ। सबै मसलाहरूलाई चाहिँ हामीले छोप बनाउँदाखेरि चाहिँ छुट्टै छुट्टै नै भुट्छौँ। यसो गऱ्यौँ भने चाहिँ सबै राम्रोसँगले रोस्ट हुन्छ। एकैचोटि चाहिँ नभुट्नु होला है। र यसरी मैले थोरै बेर सेलाउनलाई राखिदिएँ। अब चाहिँ धनियाँ भुट्न जाँदैछु। हामीले छोप बनाउँदा सधैँ जिराभन्दा धनियाँ ठ्याक्क डबल क्वान्टिटीमा लिनुपर्छ। यो आलस चाहिँ हजुरहरूले सजिलै कुनै पनि मसला पसलहरूमा वा किराना पसलहरूमा पाउन सक्नुहुन्छ। र खुर्सानी पनि भुट्न जाँदैछु। यो मसलाहरू चाहिँ धेरै बेर भुटिराख्नु पर्दैन। धेरै बेर हामीले यसरी मसलालाई भुट्यौँ भने चाहिँ यसको बास्ना चाहिँ हराएर जान्छ। खुर्सानीले थोरै कलर चेन्ज गर्ने बित्तिकै मैले खुर्सानीलाई पनि निकाल्न जाँदैछु यसरी। र यतिको हुने बित्तिकै खुर्सानीलाई पनि निकालेँ र खुर्सानीको क्याप चाहिँ निकाल्न नबिर्सिनु होला। अब यतिको भइसकेपछि मैले आलसलाई राखेँ। आलसलाई चाहिँ कम्तीमा पनि 1-2 मिनट एकदमै सानो आँचमा हामीले भुट्नुपर्छ। आलसलाई ठुलो आँचमा चाहिँ नभुट्नु होला। आलस इनकेस डढ्यो भने चाहिँ छोप कति पनि मिठो बन्दैन। त्यही भएर एकदमै सानो आँचमा 1-2 मिनट भुट्नुपर्छ। र यसरी पड्किन थालिसकेको छ आलस चाहिँ। र यो पड्किसकेपछि पनि एकैछिन म यसलाई मजाले भुट्छु। र यतिको भइसकेपछि चाहिँ हेर्नुहोस् है त, म हजुरहरूलाई अगाडिबाट पनि देखाउँछु। थोरै कलर चेन्ज भएको छ आलसमा। र आलसलाई पनि मैले यसरी निकालेँ। र फाइनल्ली यो सबै चिजमा चाहिँ मैले यसरी बिरे नुन राखिदिएँ र राम्ररी एकचोटि मिक्स गर्नुहोला। खुर्सानीको माथिको क्यापहरू चाहिँ निकाल्नु होला है। मजाले मिक्स गरिदिएँ। आलसले चाहिँ हाम्रो शरीरमा पनि एकदमै सकारात्मक ऊर्जा थप्छ। यसले हामी विशेष गरेर अनावश्यक तौल नियन्त्रण गर्छ। र यसरी एउटा ग्लासको बोतल वा एयरटाइट कन्टेनर लिएँ जुन चाहिँ एकदम सुक्खा हुनुपर्छ। मनतातो पानीले धोएर घाममा सुकाएको बोतलमा चाहिँ हामीले स्टोर गऱ्यौँ भने 5 वर्षसम्म पनि खराब हुँदैन। यसलाई चाहिँ अब मैले यसरी मिक्सचरमा पिस्न जाँदैछु। हजुरहरूले खलमा पिस्नु भए पनि हुन्छ। हामीले मसला भुटेको भएर तुरुन्तै यो यसरी तयार हुन्छ। ल हेर्नुहोस् है त, कस्तो खाउँ लाग्दो आलसको छोप तयार भइसकेको छ। यसलाई आलुको अचार वा गोलभेडाको अचारमा हालेर खाँदाखेरि विशेष गरेर एकदमै टेस्टी बन्छ। हजुरहरूले मोमोसँग पनि खान सक्नुहुन्छ कागती मिसाएर। इन्स्ट्यान्टली यो चाहिँ खान सकिन्छ र हत्तपत्त बिग्रदैन पनि। यसलाई चाहिँ इन्स्ट्यान्ट अचारको रूपमा हजुरहरूले विदेशमा रहेको साथीहरूलाई पनि उपहार दिन सक्नुहुन्छ। ल आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पन्छी फूड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ टु अल अफ यु। आफ्नो किचनमा एकचोटि बनाएर खानु होला। गुड बाई।